सम्पूर्णमा यहाँलाई मेरो नमस्कार। म न्यू भइरहेको सुन्दरी पसल अनि पसलको प्रोप्राइटर सुमन नारायण कौशल विक। म चाहिँ विगत 28-30 वर्ष दैलेखमा मेरो पसल मैले त्यहाँ सञ्चालक गरेर बसेको। अहिले हाल म अहिले यो वीरेन्द्रनगर सुर्खेतमा खोर्के लाइनमा आएर 3 पुरा भएको सालमा मैले 4 वर्ष भयो मैले रनिङ मेरो पसल यो दैलेख छोडेर होइन म सुर्खेत आउँदा मलाई एकदम नौलो भयो कि यहाँ वरिपरि नचिनेको पछि चिनजान गर्दा चिनजान हुँदा अहिले म फराकिलो भइसकेँ। अहिले धेरै ठाउँको साथीभाइ इष्टमित्र अनि ठुला व्यापारी त पहिलाबाट चिनजान थियो उहाँहरूसँग, त्यही पनि मैले फेरि जोडिएँ कि मैले उहाँहरूसँग जोडिएँ त अहिले मलाई त्यस्तो केही छैन, ठिक छ, सन्तुष्टि चाहिँ छ। अनि साथीभाइ पनि दैलेख सबै दैलेखबाट झरेको अवस्था भएको हुनाले पनि दैलेख र सुर्खेत मलाई आजकल एउटै लाग्ने लागिसकेको छ। अहिले त्यस्तो केही छैन, मलाई त होलिस्टिक बेस्ड पोलिसी भन्छ यसलाई होइन, म गएछु प्रेम विशेष सलको गणेशजलको एउटा पोलिसी हामी जस्तो व्यापारीलाई उहाँले एउटा विश्वास गर्नुभयो र होइन त्यही गर्दा उहाँको एउटा राम्रो छवि छ यो गणेशजलको प्रेम विशेष नलगायत यो टिमले नै राम्रो होमवर्क गरेको अवस्था र टिमले नै मलाई विश्वास गरेको अवस्थामा गणेशजललाई मैले कुनै दोष दिने अवस्था छैन। तर हुन त यहाँ धेरै सरकारी संस्थाहरू छन् अनि उहाँ मैले कोहीसँग त्यस्तै लिएको पनि छैन, एउटा एक्लो गणेशजलसँग मेरो राम्रो मित्रता एउटा घर परिवार जस्तो भएको हुनाले मलाई म अहिले दुईचोटि भइसकेको मैले उहाँहरूबाट सेवा पाएको र सेवा लिएको र बाहिर सुन्दा पनि गणेशजल ठिक छ भन्ने पनि आएको छ। मेरो वरिपरि पनि हुनुहुन्छ जस्तो अब डेप्युटी जनरल अर्डर सप्लाइज भन्ने विष्णु आचार्यजी मेरो अगाडि हुनुहुन्छ, त्यस्तै हाम्रो नजिकै हुनुहुन्छ यहाँ हाम्रो रामजी हुनुहुन्छ है ज्वाला, उहाँहरू पनि दैनिक कारोबार 10 लाख रुपियाँ आदान प्रदान गर्ने र जम्मा गर्ने पनि उहाँहरूले पनि गर्नुहुन्छ। मेरो त्यस्तो मैले कुनै कम्प्लेन देखेको छैन हजुर। स्वास्थ्य बिमाको कुरा गर्दा मेरो परिवारलाई पाठीघरको समस्या थियो, त्यो अवस्थामा मैले चाहिँ यो काठमाडौँ यो तपाईँ एभरेस्ट हस्पिटल भन्ने छ त्यो तपाईँको नयाँ बनेश्वरतिर त्यहाँ अपरेसन पनि भयो। अब मलाई अलिकति थाहा भएन, हामी अल्ट्रासाउन्ड गरेर बस्यो बुटलमा बस्यो अपरेसन गरिसकेपछि आएर त्यसमा बिमामा तुरन्तै आएर गरे भए पैसा धेरै पाइन्थ्यो होला, बिमा अनुसारको पाइन्थ्यो होला, 2.5-3 लाख रुपियाँ खर्च भएको मेरो त्यतिखेर। त गणेशजलको प्रेम विशेष सरको नामै जोडिन्छ देखेर पनि उहाँले माथि क्लेम गरेर तुरन्त ल मेरो मान्छे यस्तो हो यस्तो हुँदा चाहिँ उहाँले मलाई लगभग 22-23 हजारको त्यो पनि मैले पाएकै हो, त्यसले गर्दा त्यसमा राम्रो त्यसमा मलाई सुविधा मैले पाएँ हजुर त्यसको लागि हजुर स्वास्थ्य बिमा सम्बन्धमा। अब यो त कुरा छ, अब यो गणेशजल त मेरो लागि एउटा घर परिवार जस्तो भइसक्यो, हेर्नुहोस् सुन बनाउँदा पनि मसँगै उहाँको कल्पना मेडमहरू होइन अनि हाम्रो भगवती मेडम हुनुहुन्छ, प्रेमजी हुनुहुन्छ अनि त्यहाँ अरू अन्य सरहरू हुनुहुन्छ, मसँगै कारोबार गर्नुहुन्छ, गणेशजल त मेरो परिवार जस्तो भइसक्यो, मैले कुनै दोष लगाउने छैन। किन दोष लगाउँदा भने उहाँको बजार मार्केटमा पनि बुझ्दा उहाँको राम्रै त छ नि हजुर, उहाँको आफ्नो चरित्र राम्रो छ मेन कुरा, उहाँ आफ्नो सक्षम हुनुहुन्छ होइन, एउटा युवा पनि हुनुहुन्छ प्रेम विशेष सर लगायत। अब त्यो टिमै त्यस्तो छ कि अब उहाँको टिममा अब तपाईँको म्यानेजर एउटा पहिला कुनै एउटा ब्याङ्कमा जागिर खाएको हुनाले म्यानेजर पद खाएको हुनाले त्यो जस्तो अवस्थामा म्यानेजर भएर उहाँ पनि नियुक्त हुनुभयो दैलेख हुनु चामुण्डातिर हुँदैछ, उहाँ पनि आफैमा सक्षम कि त्यहाँ स्टाफहरू जति छन् सबै सक्षम भएको हुनाले गर्दा मलाई पनि त्यस्तो केही छैन हजुर। मैले मागेको कुरा मैले पाइराखेको हुनाले पनि र म बाहिर पनि यसो घुम्दा डुल्दा पनि आफ्नो साथीभाइसँग बस्दा पनि त्यस्तो नराम्रो केही देखेको छैन हजुर, सबै कुरा क्लियर छ। म त के भन्छु, म आफू त म गणेश दलको म एउटा सदस्य बने भने होइन, त्यहाँबाट अब जीवन बिमा कुरा पनि आयो अनि मोबाइल ब्याङ्किङ कुराहरू आयो होइन, लोनको कुराहरू आयो, म आफैले सम्पूर्ण सेवा सुविधा जन यो गणेशजलको सम्पूर्ण पाएको हुनाले पनि सम्पूर्ण मेरा मैले चिन परिचित जति इष्टमित्र साथीभाइ व्यापारीहरूलाई हाम्रो साइजमा खाता खोल्नुहोस् भन्छु एक नम्बरमा, किन मैले पाएको सुविधा अहिलेसम्म मलाई नै भएन क्या त्यो गणेशजलमा, त्यो ढोका टेक्ने त्यो टेक्ने बित्तिकै मैले सुविधा सम्पूर्ण पाएँ, मैले करेन्ट पाएको छु मैले, त्यसले गर्दा जति पनि हुनुहुन्छ हुन त मुखले ठिक्क चिल्लो पारे पछि पो भन्ने कुरा हुन्छ, त गणेशजलमा कुनै चिरो छैन, हुन्छ नि हुन्छ भन्नुहुन्छ उहाँले, हुन्न नि हुन्न भन्नुहुन्छ, त्यसले गर्दा मलाई त ठिक छ हजुर। यहाँ सबैलाई ठिक लाग्छ होला, आउनुहोला एकचोटि आएर गणेशजलमा खाता खोलाउनुहोस्, म त अन्य साथीहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु।